यो क्वेशन क्लास 10 इंडिसेस बाट लिएको हो र यहाँबाट तपाईले 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो क्वेशन रहेको छ solve 7 power m plus 343 divided by 7 power m is equal to 56. Solve means we have to find out the variable m को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनेरि। सो यस्तो खालको क्वेशन आयो भने हामी सुरुमा के गर्ने, लेट गर्ने अलवेज। सो वी क्यान राइट हियर लेट 7 power m is equal to a. ओके 7 power m is equal to a। अब 7 power m को प्लेसमा हामी के राख्छौं, a राख्छौं। a plus 343 divided by 7 power m को प्लेसमा हामी के राख्ने, a राख्ने is equal to 56। now we have to take LCM। LCM के आयो यहाँनेरि a into a square plus 343 is equal to 56। now cross multiply। so a square plus 343 divide is equal to 56a। अब यसलाई के गर्ने, अरेन्ज गर्ने क्वाड्रेटिक को फर्ममा। a स्क्वायर यो 56a लाई के गर्ने, मिडमा लेख्ने। अब यहाँ प्लस छ भने माइनस रहने, यसलाई के गर्ने हामी लेफ्ट साइड ल्याउने। ओके एन्ड राइट एट द मिडल। सो हियर प्लस छ भने के राख्ने, माइनस राख्ने। 56a प्लस 343 इज इक्वल टु 0। न नेक्स्ट स्टेपमा हामी के गर्नुपर्ने, यसलाई फ्याक्टराइज गर्नुपर्ने। मल्टिप्लाई गर्दा 243 र एड गर्दा 56। दैट नम्बर इज 49 and 7। 49 into 7 343, 49 plus 7 56। so we can write here a square minus 56 को प्लेसमा हामी 49 plus 7 लेख्छौं। यहाँ a छ भने a plus 343 is equal to 0 और a square minus 49 into a 49a minus plus minus 7a plus 343 is equal to 0। अब फर्स्ट टू टर्मबाट हामी कमन लिने, लास्ट टू टर्मबाट हामी के गर्ने, कमन लिने। अब a स्क्वायर र a कमन के आयो, a आयो। रिमेनिङ a माइनस a अलरेडी कमन आएको छ 49, सो राइट डाउन हियर 49 माइनस 7 र 343 मा 7 कमन आउँछ। रिमेनिङ हियर a। वेन माइनस कमन लिइसकेपछि के गर्ने, साइन चेन्ज गर्ने। प्लस छ भने माइनस, माइनस छ भने प्लस। यहाँ प्लस छ भने माइनस लेख्ने। 7 इन्टु विच नम्बर, इट विल बी 343। डेफिनेटली 49, यहाँ 49 छ भने यहाँ पनि 49 हुन्छ र जहिले यो दुईटा के हुन्छ, इक्वल हुन्छ। इक्वल छैन भने तपाईको क्याल्कुलेसन मिस्टेक भएको छ। र a minus 49 वी क्यान टेक कमन। सो a minus 49 के आयो, कमन आयो। रिमेनिङ के हुन्छ, a minus 7 को minus 7 is equal to 0। now we have to take either or। so either a minus 49 is equal to 0, a is equal to के हुन्छ 49। when you take this right side we have to change the sign। यहाँ माइनस छ भने प्लस हुन्छ। अब a को भ्यालु हामीले के लेट गरेको थियौं यहाँनेरि, 7 power m। अब a is equal to 49 आएर छोड्नु भएन, के गर्ने, क्वेशन a को फर्ममा छैन नि, m को फर्ममा छ। त्यही भएर a को प्लेसमा के राख्ने यहाँनेरि 7 power m। हामीले बेस सेम बनाउनु पर्ने छ। अब यो 7 को पावर कति हुँदा 49 हुन्छ, 7 power 2। यस 7 स्क्वायर, 7 7 49, 7 स्क्वायर भनेको 49 भयो। अब हेर्नुस् त बेस सेम छ 7 7, बेस सेम एन्ड एन इक्वल, पावर अल्सो इक्वल। देयरफोर वी क्यान राइट m इज इक्वल टु 2 और a minus 7 is equal to 0, a is equal to। अब यसलाई राइट साइड लाँदाखेरि के हुन्छ, माइनस छ भने के हुन्छ, प्लस हुन्छ। अब a को प्लेसमा हामी के राख्छौं, 7 power m। किनभने सुरुमा हामीले लेट गरेको थियौं 7 power m is equal to a। सो a को प्लेसमा 7 power m is equal to 7 power के छैन भने के हुन्छ, 1 हुन्छ। बेस सेम एन्ड एन इक्वल, पावर अल्सो इक्वल। बेस भनेको 7 हो, बेस सेम छ र इक्वलमा छ भने पावर पनि के हुन्छ, इक्वल हुन्छ। सो m is equal to 1 is your answer।